Yeah, I dropped the off bada. Yeah, oh, drop the off bada. Yeah, drop the off bada. करियर मलाई मेरो ऱ्याप बनाउँछ अनि हेटर्सको बोल्ती बन्द गराउनु छ म चुरिया छैन भन्न कोही अपसाना कुरा निकिन्छ मेरो मुखबाट साँचो छोरा खाना नहुँ म कोही ऱ्याप स्टार तर एकाकैमा कलाकार भगवान्को आशीर्वादले अगाडि बढ्नु छ लगातार तपाईँहरूको माइको लाउँछु गुहार त्यसपछि बन्न सक्छु अलि म असरदार ए अलि म असरदार अलि म असरदार मसँगको पिण्ड कोही हर्ना शब्दले सकाइदिन्छु मसँगको पिण्ड कोही हर्ना जुत्ता तैलाइदिन्छु यो खेलमा कसले छ भने सबलाई म चिन्छु काटे बाको हिपहपलाई म दगा लगाइदिन्छु अब मेरो बालो आयो वाइटलाई बगाइदिन्छु हिपहप मेरो धर्म होइन बुद्धिस्ट समाजु म मान्छे एकदम गर म मान्छे एकदम गर म गर्छु त्यसको मर्म अझ म यो भन्दै आएर देखाउँछु यहाँ चक देखाएको छैन म जस्तो हाम्रो छिटो म तपाईँलाई लिन लिन म कहिले सङ्कट बर्गर struggle gone baby I'm playing my better role but more rapper been starting they be acting like a role I'm going to be trouble too I'm going to say so you're cool सबैजना त्यो ए कुकुरको निम्ति नचले बत्तिसी जो ब्याङ्क छ अब क्रिमिनललाई छ घरमा नेम ब्याङ्कमा अब रेडी टु ब्याङ्क फाइट त्यसरी नगर ब्याङ्क बाइकमा खतरनाक बाटो बाइक खतरा छ तेरो ज्यानलाई स्ट्रेट हाम्रो एस साइड लिभिङ लाइक अ फक लाइक बाँधिन म फक्सलाई वकिङ डाउन द स्ट्रिट देखाइदिन्छु फक साइड गर्न गेम भन्छ यु गार नीड टु स्टप क्राइम सो द फक अप लाइक फरक पर्दैन जस्तै सिकाउने नि मलाई ग्याङस्टर सेट लाइक रियल मदर फकिङ जी आम अनस्टपेबल देट यु क्यान नेभर डिफिट म एकचोटि सम्झाउँछु मेन आई डोन्ट रियली डिफिट तेरो एटिट्युडको पनि कति जुत्तालाई देखाउँछु म मेरो कति जस्तो बिहार खेपी चाहिँ आगा बुलेटिनमा बाछी गर डबलको साथ त यो खेलबाट हुन्छ सधैँको लागि underground criminal cypher killing you with the fucking tag around ready cypher random with scar in your throat when you go on the mic door sitting getting high I'm always on the fight mode on your ground I'm seeing about to be speak keep up simply to be it's still getting by for many years everything got within me like the mumble shit revolution through back we got shat reality but I'm back here with the criminal talk in this rap game bitch I'm the real talk moving to the game no more fucker can you stop if I start to speak about everybody feel the place of what you grab a vocal get your talk नत्र त बाँच्नुको यहाँनिर केही अर्थ छ माथि जाने ढोका बन्द चम्कोले चापी हेर्दै सङ्गत छ भन्न त म ऱ्यापर भन्नेहरू देखियो आज मात्र होइन यो धेरै पहिला देखियो शब्द कोही युद्धमा लड्न सधैँ रेडियो इट्स क्रेजी ब्रो वेदरपोर्ट ब्याङ्कको जेजी देखा सिमुदै बाँदर बन्न खोज्छ सिधैली बच्चाहरूलाई सम्झाउँदैछु You better get it like I always check it, yeah. What you are bumping in on our rubbing and bridges. Hip hop and proclaim, so everybody needs to respect. Who the God, who the fuck, who the king, who the team. Everybody is fit to see what they actually beat up. Picked up with them on the fucking fast face. If the battle begins, it will be neck to neck. I hope you guess me well what I want to say. That shit is my home, check it out. Next. Him and me. मैले उठाइसकेँ अरे नमस्ते सबैलाई नराम्रो सोच्नु फेरि भाइ कलाको इच्छा छोरी सबैजना सुन्नु मरि मिठा सबै गीतमा शब्द मेरो जित्नु सक्यो सुचार राम्रो छैन गीतमा मेरो मरि भत्यो के हो सके मात्र बुझ्न खोज्दै त्यही कारण बेटले झर्यो मलाई जस्तो मेरो भित्र धारण जित्ने सबै छोक हातमा सबै भोक नक्षत्रले चाहिएको जीवनलाई ल्याउँथे दोष
सुख सबको सोच जित्ने सबको भोक सोचमा पुरा पाएर साथी भोलि के छ साथी हो सोच फुट हराउँछ साबु बिचु साथी मुखबाट जोस जोसमा सोच्छु म इच्छामा बिचाको सुबिन्छ बनि आउँछु नलाएको लिएर छात्र भविष्य देखाएको छ सबैजना एकै पात्र गएमा डिगिएर पिता पोथो सके मात्र थारी सक्त हो कि मैले मुक्ति एउटै साक्र असक्त भइस मेरो सक्त टुक्रा पाउने नष्ट मूल्याङ्कन गर्न गाह्रो मेरो चुक्को टुक्रा मस्त मस्तिष्क पनि अध्यक्ष सबको नामले फेरि बस्छ साइसक्त सिक्यो मेरो देखिने हेलो भन्यो ए हेलो शिवानी बिटमा यो नेपालको सहरमा कतिजनाको सपनाको तलबा कलाको काँचै छ कदरबा सिजना नयाँ शब्दको रहर बा घाउ चोर छुपेको त हरेक शब्दमा सपना टुट्दा कति यादमा स्तब्ध बा मेरो मिना दामी मलाई आशिन लाग्दैन मन बुलाउन मसँग अर्को काम छैन कि त सपनाको बिचमा डको काम छैन मैले आफूले काम भोलिपल्ट इतिहास आए जो इतिहास इतिहासमै जे लेख्छु दर्शक पनि सुन मेरो सफलतामा कति पछि बुझ्दा नि हुन् मेरो फ्लो जहिले चेन्ज जस्तै कम्माको कपडा मेरो काम ब्याप पनि दङ्गा र लफ्ना तब नेपमा गीत सर्दा दाइ सिन सिन तब मेरो दिमागको पनि देखेँ नेपको जहिले मात्र दाइ त चिन्ता सर्दा बाइकको होइन लाग्छ बाइकको चिन्ता म मान्छे वाइल्ड पागल साइकको चिन्ता एक दिन प्रियका काकी नाचे दाइको गीतमा मन्दबेमा अघि बढ्दा नसुन्दा यात्रा सबको बाछा बच्छ जस्तो नेवारी जात्रा नहुन नि सक्छु तर चाहिँ तर हुन्छ तबसम्म जबसम्म हुन्छ मलाई फाइदा यही हो पारा मेरो अस्ति काइदा सोचे हाम्रो हाई क्लास बाबु साई लाग्छ त्यो पिता छ भने मेरो नक्सी खानामा इच्छाने पारामा टिप्ने जमाना हरेक इलाकामा धमाका काट्ने पारामा नेपालमा दाम सान जमानामा धमाका म चाहिँ दिन सक्छु तेरो टोलमा धमाका खोली दे मनको दबाका चिन्न पनि गाह्रो को हो म मेरो पालो निच्ने साले को हो को को छ सो त सोझ हो म पाकाको राजा चाटा को हो त किसनको बिजनले सबको निधनको सिजन हरेक सिजनमा बिछन् तेरो निधनको बिदन त हर्का त्यो मसँग कथा छ रिजन न्यु किस सबैमा पुन हतारिन्छन् हतार किन मन नतालिन्छ हाम्रो कथा भिन्न लथालिङ्ग हुँदैन जिन्दगीमा शुभ प्रभाव किन मेरो जन्म एकचोटि हतार सटा किन यहाँ हेर्नु न ल पाइलट स्लो स्लो पाइलट लेट्स गो अब अब आफ्नो पर्सनल बिटमा गर्दैछौँ सो बिटमा गर्ने कुरा बाँकी छ बिटबक्स यो यो छ यो डिस्को वाच लाइभ इन्ड गरेर सुरु गर लाइभ इन्ड गरेर सुरु लाइभ यतिकैमै म पनि हान्छु त लगे म सुरु गर्छु नि तपाईँ त्यो गर्नु नमस्कार दाजुभाइ दिदी बहिनी माटो खेलेर हुर्के म हेटौडाको तल नै छौँ हामी अहिले पनि लेमै माथि गइदिए पर्ने के होला हो म आफ्नै हिसाबमा नचाउँछु यो विमान जात्रो जानु फास्ट हेर्यो
नमस्कार दाजुभाइ दिदीबहिनी माटो खेलेर हुर्के म हेटौडाको पलाउने छोरानी अहिले पनि ल्यामे माथि गइजे भने के होला पो म आफ्नै हिसाबमा नचाउँछु यो विमान जातेर ज्यानको बाजी टोकेको छु चालकको म तैँले के चाहिँ खुल्क्याउँछ सुत्त ठाउँमा बस्नलाई बोकेको छु ठाउँ हो यो प्रतिभाको विमानको पङ्खामा पैसा अड्किरहेको छ श्रोतानी छापिस श्रोताको ठाउँ होइन भार बढी भयो जेल सकिरहेको छ कला बिना पैसाले श्रोता छापेर त पट्टि विमान धेरै ढल्किरहेको छ पड्काउन आउला र विमान पछेर अस्ति कलाकारहरू सबै त ल्याउन सक्छ कानमा हुरी दिनभरि मौज गरेका छु रातमा धुरी तँलाई नेपालको बाटो नेप्यारो छ भने हेपबाट हात जोड जाँठा चिन्नेको छस् चिन्नाउन खोजे भन्ने पसिना झर्ला सबजना बाटो बन्दै हिँड्नेको छस् ख्याल राख आगोको असिना यात्रु चढ्ने गरी विमान चल्दैछ नि पाइलट सट्के भनी सबै मर्ने छ नि तँचै छँदै छ नि भनी सधैँभरि मुची अझै पनि तै हतै गरिस् व्यापारी भएर होला गर्छु भनी स्टेबल टप जुत्ता पसल होइन सोचाइले गर्दछ लेबल अप अन्टिल द बिट गेट्स फिल विथ थ्री ल फोर च्यान किल यु म फक पाइलट नेक्स्ट स्टप छक्का पन्जा गाउने एउटा छक्काको नाश तेरो घमण्डी दायित्व छक्काको दास बाजु खेतलाई किन वर्षाको आस मेरो पछि नलाग फेरि खतरा होलास् तेरो घमण्डा खान्छ एकछिनको तेरो एक महिना मेरो एक दिन हो खासमा मैले कला आउनु सक्छ भाउ खाके छैन मेरो अगाडि तेरो कलाको औकाते छैन सुरुमा गरे त्यसको ल्याबको कुरो मैले नै भने पछि क्षमाको मोटाइ चाहिँ नै हो कि बुढी बोक्या हो ठुलो गल्ती बोले ठुलो बाल जे बोल्यो बोल्यो त निस्क्यो काठु टिक्ने जो डोडेलीसँग निस्क्यो आउन केटाहरू मिलेर यसलाई निस्क्याउ तेरो शब्द च्यार त्यार मेरो त निस्क्याउ रोपाइलो चोक खायो हल्ला गरी सोख गरी अदालत भित्र कपिल शर्मा सोख गरी छ्यो मर भूमिमा बनाउँछु रगतको पोखरी रामस मलाई काटिस् हनुमानले त टोक्छ नि सिएआर इइआर मेरो चिपले हात दिदी फास तेरो गीतले 8000 मेरोले लाग्के त सत्य कुरा माथि हल्का फुल्का थाक्दैको हो त म त भन्दा दामी हरामी नचले नामी छतामी बदामी भानी को छ अब म भन्दा जानी पनि दिएको छैन सानी आफूलाई नै ठुलो ठानी बानी देखाउनु पऱ्यो भने फेर के हुन्छ एक मुस्ट एकैचोटि होइन एकै खुस जोर कस्ता जुत्ताको तुना बाँधेर छमाको घाँटी मान्दैछ भने सुहाउँदै तैँले मलाई के भन् खानेको म सुटफुट घडीको साथमा हे ब्यान हाने प्रो पाइलटको गीतमा हेड ब्याङ हाने प्रो फोनको आवाज रातभरि आफूसँग बात गरिरहने हो गीत पनि त थाहाउँदैन सास पनि रोकेको काठभरि मसि मेरो हात पनि रहेको देखि हराउँछ आँप पनि डेको एसिडिए युडिएको म म्याजिक नेक न्यु दिएको ल अति जबरजस्ती भ्यू किनेको छ रन्डी नगर रन्डी जिउ चिरेको छ हेटोडाका केटाहरूले च्याक च्याक हेटोडामे कुकुरी हाँसु भनेको यात्रा गिटी गिटी कुन्छ पानी पानी भन्दै प्याक प्याक तेरो अहिलेको त्यो आनी पानीसँग ऱ्याक प्याक कुरा गरौँ यसको पेट्रोल रोटीसँग भेटिरहेको बितेको दोस्रो महिना यसको च्यानलमा भेटिरहेको थाहा छ तँलाई किन सबै हेरिरहेको तेरो एक पिताको च्यानलमा बगेको पेट्रोलले नै खेती भएको सधैँभरि सान मात्र दिने तेरो लक्ष्य मेरो श्रोताहरूको कान मात्र चिन्ने मेरा शब्दहरूले नै गर्छन् हातपात कटिने काम मेरो दाइलेटेको 2 रुपियाँ कति बढी छक्का गली गयो रेकर्ड भन्छ पार्टीमा गरिन्छ डान्स दिदीका गयोमा बुझोसँग छ नि त दाज पहिलेदेखि एमएनएम दराले गरिन्छ राज आफ्नो कलाको औगतलाई माथिर लगिन दाज कहाँ चढेका स्तम्भका सुकेका लट्ठी र बाँस शिव बुद्धि राखेकासँग मरि मरिन्छ गाँस धेरै पसन्ती नभा बेलेमा गर्तिर बाघ मेरो सर्वनाशमा थिएन एउटा निकतिलो बाघ नाति मेरो आत्महत्या गर्ने आँट छैन हजुरबाउलाई 14 वर्ष भन्न लाज लाग्दैन यसले उनले पैसा तिरेर स्टेजमा गीत गाउँछ किन जस्तै भए बेच्छ त्यसको मात्र दिन आउँछ दाइ को मौसम भने एकजना एकसँग एक्लिएर एकान्तमा बुझ्न सक्दैन सहर नगरेको राम्रो राजन कान्छा काफे मुजी त राजन केसी कुखुरा बिगासँग फेरि सम्झलीमा सिके गर्छु भन् त दौडछु पोखरामा अर्को नङ्ग नकोट मेरो शब्दसँग सासुले जिन्दगी बाँच्छ चार मेरो शब्दले चिर्छ त मारेको सक्ने मारमु थप्पड लगाउँदा प्लासुर नगतामले तेरो नाकमु आफ्नो ठाउँमा बसुवाको बच्चा मेरो ठाउँमा छोटो किन पठाउनु
तिमी हाल्नु पहिला गर्नु पऱ्यो नि पर्फम गर्नु पऱ्यो पर्फमर त डे नभए मैले मात्र हाल्नु हुन्छ पर्फमर त डे गर्नु पऱ्यो नि सँगै ल को अब राजु मेरो सोच पर पनि मान्छे म अलग खाँचो कुरा गर्छु कहिले पनि हुन यो गर तर बर चारैतिर संसार अन्धकारमा हरायो एक्कासी मनमा त्राकुडी जो केसो केही करायो सबैजना यहाँ म त आफ्नै दिनमा हराइरहेको छु मन यहाँनिर पार्टी हो सबैजना लाइक नमस्ते लाइक भिडियो गर्दछ एक मिनेट गर्दिन्छु पुरै साइज कभर गर्दिनु त्यसपछि हामी लाइक बस्दिन किरण दाईलाई लिरिकल लिटरेचर चाहियो अरे लिरिकल लिटरेचर किरण दाईलाई I see a little lot of kata. I see a little lot of kata. एकजना दुईजना बिटमा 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 आनन्द बिटमा तपाईँ ल इन्ड गरिदिउँ यो